सोसियोलोजी अफ जेन्डरमा यहाँलाई स्वागत छ। आज हामी की कन्सेप्ट अफ मारिया मेज 1981 द सोसियल ओरिजिन्स अफ सेक्सुअल डिभिजन अफ लेबर लैङ्गिक श्रम विभाजनका सामाजिक उद्गमहरूमा मेरिया मिज 1981 मुख्य अवधारणा के हुन् भन्ने सन्दर्भमा कुरा गर्छौँ। मेरिया मिज एक जर्मन मार्क्सवादी नारीवादी समाजशास्त्री हुन्। उनी विशेष गरी पुँजीवादी पितृसत्ता सम्बन्धी आफ्ना सिद्धान्तहरूका निम्ति ज्यादै प्रसिद्ध छिन्। उनका सिद्धान्तहरूले तेस्रो विश्वका महिलाहरूका असमानता भिन्नताहरू पहिचान गर्नमा जोड दिए। मिजले नारीवाद, श्रमको लैङ्गिक विभाजन, पितृसत्तात्मकता, तेस्रो विश्वका मुद्दा, वातावरणसँग सम्बन्धित थुप्रै पुस्तकहरू समेत लेखेकी थिइन्। मेरिया मिजद्वारा लिखित पुस्तक द सोसियल ओरिजिन्स अफ द सेक्सुअल डिभिजन अफ लेबर 1981 लैङ्गिक श्रम विभाजनका सामाजिक उद्गमहरू सम्बन्धमा श्रम विभाजन बढ्दै गएको, महिलालाई घर परिवार सीमित कार्यहरूमा बढी संलग्न गराइन्छ भने पुरुषको श्रम वा काम गर्ने क्षेत्र समग्र विश्वभर व्याप्त रहेको मानिन्छ। महिलाले घर बाहिरको काम संलग्न हुँदा थुप्रै समस्याहरूको सामना गर्नुपर्छ। मेरिया मिजका अनुसार लैङ्गिक श्रम विभाजनका सामाजिक उद्गमहरूमा चाहिँ उनको पोइन्ट चाहिँ पाँचवटा पोइन्ट रहेको छ। पहिलो, पक्षतापूर्ण अवधारणाका समस्याहरू, प्रब्लम्स अफ बेस्ड कन्सेप्ट। दोस्रोमा, श्रमको उत्पादकत्व, प्रोडक्टिभिटी अफ लेबर। तेस्रोमा, श्रमको अवधारणा, कन्सेप्ट अफ लेबर। चौथो, परिवारको अवधारणा, कन्सेप्ट अफ फ्यामिली। अनि पाँचौँ, प्रकृतिका साथ महिलाको वस्तुको सम्बन्ध, द अब्जेक्टिभ रिलेसनसिप अफ वुमन विथ नेचर। प्रब्लम अफ बेस्ट कन्सेप्टमा चाहिँ विगतदेखि वर्तमानसम्म समाजशास्त्री कसैले पनि महिला पुरुष बिचको लैङ्गिक असमानताका बारेमा उपयुक्त व्याख्या र विश्लेषण प्रतिपादन गरेका छैनन्। उद्विकास सम्बन्धी प्रत्यक्षवादी, प्रक्रियावादी र मार्क्सवादी दृष्टिकोणहरूले समेत लिङ्ग एक जैविक रूपबाट निर्धारित हुने प्रक्रिया भएकोले यसलाई सामाजिक परिवर्तनको भन्दा निकै ढाँचाको रूप विषयको रूपमा लिए। तसर्थ लिङ्गहरूबिचको असमान श्रम विभाजनका सामाजिक उद्यमको एउटा कारकको रूपमा जैविक पक्षपूर्ण अवधारणाहरू पनि छलफलको विषय हुनुपर्ने मिजको अभिमत रहेको पाइन्छ। दोस्रो नम्बरमा, श्रमको उत्पादकत्व, प्रोडक्टिभिटी अफ लेबरमा श्रमको उत्पादनलाई अतिरिक्त मूल्यका आधारमा लिने गरिने, अतिरिक्त मूल्य प्राप्त गर्न सकिने किसिमको श्रमलाई बढी उत्पादकत्व जन्ने श्रम मानिन्छ भने घर परिवारमा सीमित भई बालबालिका हेरचाह गर्ने, स्याहार गर्ने, घर परिवारभित्रका विभिन्न कार्यहरू गर्ने र गैर ज्याला जन्ने कार्यहरूलाई कम उत्पादक श्रम मानिन्छ। यी कामहरू महिलाद्वारा मात्र गरिने भएकोले श्रमको उत्पादकका आधारमा महिला र पुरुषबीचको लैङ्गिक श्रम विभाजन हुन पुग्छ। अत मिजका अनुसार श्रमको उत्पादकत्वलाई लैङ्गिक श्रम विभाजनको सामाजिक उद्गम मानिन्छ, प्रोडक्टिभिटी अफ लेबर। तेस्रो नम्बरमा, श्रमको अवधारणा, कन्सेप्ट अफ लेबर। जैविक रूपबाट महिला र पुरुषबीच हुने शारीरिक भिन्नतामा अदृष्ट रूपमा कायम रहने एउटा पाटो श्रमको अवधारणा। मिजका अनुसार श्रमको लैङ्गिक विभाजनमा महिला र पुरुषले फरक फरक किसिमका कार्यहरू गर्न सक्छन् भन्ने आधारमा महिलाले कार्यको विभाजन गर्ने र प्रायः पुरुषहरूद्वारा गर्ने कार्य विवेकपूर्ण, योजनाबद्ध, उत्पादनमूलक, बढी बौद्धिक मानिने, यसको ठिक विपरीत महिलाद्वारा गर्ने कार्य प्रकृति प्रधान, नेचुरल मानिने, जहाँ प्रकृति प्रदत्त भन्नाले प्राकृतिक रूपबाट निर्धार हुने कार्यहरू जुन महिलाले मात्र गर्न सक्छन्। यस प्रकार पुरुषको कार्यलाई मानव श्रम, ह्युमन लेबर मानिने, तर महिलाहरूको कार्यलाई प्राकृतिक क्रियाकलाप, नेचुरल एक्टिभिटी मानिने। यसलाई लैङ्गिक श्रम विभाजनको महत्त्वपूर्ण सामाजिक उद्गम मानिन्छ, कन्सेप्ट अफ लेबरमा। अब चौथो नम्बरमा, परिवारको अवधारणा, कन्सेप्ट अफ फ्यामिलीमा वर्तमान समयमा आगमन भएको एकल मूल परिवारमा पुरुषलाई परिवारको सर्वोच्च व्यक्ति मान्ने, पुरुष परिवारको रेखदेख, आर्थिक स्रोत व्यवस्थापन, उत्पादन कार्यमा सहभागी हुने, पारिवारिक संरचना महिलालाई बालबालिकाको लालन पालन, घरभित्रका आन्तरिक कामहरू गैर उत्पादन जन्ने कार्यमा मात्र सीमित राख्ने, तसर्थ परिवार संस्थाको स्वरूप श्रेणीबद्ध र असमानयुक्त, हायरार्कियर एन्ड नन इलेग्रेसन बन्न पुग्छ। मिजका अनुसार परिवारको यस्तो संस्थाको स्वरूपले लैङ्गिक श्रम विभाजनको उद्गमको रूपमा भूमिका निर्वाह गर्छ भनेर भन्नेकी छिन्। र पाँचौँ, अन्तिम नम्बर, प्रकृतिका साथ महिलाहरूको वस्तुको सम्बन्ध, द अब्जेक्टिभ रिलेसनसिप अफ वुमन्स विथ नेचर भनेको छ, होइन। प्रकृतिका साथसाथै बाह्य प्रकृतिका लागि महिलाहरूको वस्तुगत सम्बन्ध कस्तो रहेको छ भन्ने प्रत्येक महिलाको केवल आफ्ना हातलाई मात्र नभई समग्र शरीरलाई उत्पादनमूलक, प्रोडक्टिभ भएको अनुभव गर्दछन् रे के। आफ्नो शरीरबाट महिलाले बालकलाई जन्म दिन्छन् र उसको पौष्टिक आहारको लागि स्तनपान समेत गराउँछन्। यसरी बालक जन्म दिने र पालनपोषण गर्ने कार्यलाई महिलाहरूको मानवीय कार्यका रूपमा लिनुपर्ने, जसरी पुरुषहरूले विभिन्न दक्षता र सिपहरू हासिल गरी आफ्नो शारीरिक संरचना अनुसारका कार्यहरू गर्छन्, ठिक त्यसै गरी महिलाहरूले गर्ने बालक एवं स्तनपानको कार्यलाई उनीहरूको एक जागरुक, सचेतक र सामाजिक क्रियाकलाप मान्नुपर्छ। तसर्थ पुरुषले गर्ने आन्तरिक
आर्थिक व्यवसाय कार्य र महिलाहरूले बालक जन्म र पोषण सम्बन्धी गर्ने कार्य दुवैलाई कार्य वर्गको रूपमा सम्झाउनु पर्छ। तर महिलाका ती कार्यलाई मनोवैज्ञानिक र अन्य स्तनधारी प्राणीका कार्यसँग तुलना गरेर हेरिने चलन छ। यो महिलाको मुक्तिका लागि एउटा प्रमुख अवरोध हो। यसलाई लैङ्गिक समविभाजनको एउटा प्रमुख सामाजिक उद्गम मान्न पर्ने मिजले उल्लेख गरेकी छिन्। जसरी द अब्जेक्टिभ रिलेसनसिप अफ वुमेन्स विथ नेचर भनेर पढ्यौँ हामीले, यो पाँचवटा रहेको छ। यसमा अब अर्कोमा जाउँ, सोसियलिस्ट फेमिनिजम, समाजवादी नारीवाद, होइन। अब समाजवादी नारीवाद भनेको चाहिँ फाउन्डेसन अफ सोसियल फेमिनिजम लेड बाई मार्क्स एन्ड इगल्स, इट्स सेन्ट्रल कन्सर्न वाज सोसियल क्लास अपरेसन भन्छ, होइन। महिलाहरूका समस्यालाई राजनीतिक कानुन रूपबाट समाधान गर्न सकिने मान्यतालाई समाजवादी नारीवादले अस्वीकार गर्छ। समाजवादी नारीवादका वकालतकर्ताहरूका अनुसार महिला पुरुष असमानताको मूल कारण सामाजिक आर्थिक संरचना नै हो, जसलाई एउटा सामाजिक क्रान्ति बिना समाप्त गर्न सकिँदैन। संयुक्त राष्ट्रसङ्घले 2015 प्रकाशित गरेको प्रतिवेदन अनुसार हाल 50% जनसङ्ख्या महिलाको रहेको, महिला कुल कार्य अवधिको 2/3 घन्टा काम गर्ने गरेको र विश्व कुल आयको केवल 10% मात्र प्राप्त गरेको, उनीहरूको विश्व सम्पदा केवल 1% अंश मात्र संयुक्त रहेको औल्याएको थियो। तसर्थ समाजवादी नारीवादहरूको तर्क रहेको छ कि पितृ सत्तात्मकतालाई पनि सामाजिक र आर्थिक कारकहरूको सन्दर्भमा बुझ्नुपर्छ। फ्रेडरिक एन्जल्सले आफ्नो पुस्तक द ओरिजिन अफ फ्यामिली प्राइभेट प्रपर्टी एन्ड स्टेट 1884 स्पष्ट गरेका छन् कि महिलाहरूको स्थिति पुँजीवादी विकास र निजी सम्पत्तिको संस्थाका रूपमा परिवारको उदयका साथ पूर्णतया परिवर्तन हुन पुग्यो। पूर्व पुँजीवादी व्यवस्थामा सम्पत्ति सामान्यतया पुरा परिवार वा समुदायको मानिन्थ्यो र आमाको अधिकारभन्दा अघिल्लो पिँढीलाई प्राप्त हुने गर्थ्यो। पुँजीवादको आगमनका साथ निजी सम्पत्तिमा पुरुषले आफ्नो स्वामित्व कायम गरे र पुँजीवादको आगमनका महिलाहरूलाई अधिकार समाप्त गरे। एजेन्स 1884 अनुसार यो महिलाहरूको सबैभन्दा ठुलो हार थियो। एजेन्स र अन्य थुप्रै विचारकहरूले पनि महिलाहरूको दमनको प्रारम्भ परिवार संस्थाबाट हुने अभिमत समेत स्वीकार गरे। एउटा बुजुर्ग परिवार पितृसत्तामा हुन्छ भने परिवारमा पुरुषले आफ्नो सबै सम्पत्ति आफ्नो छोराहरूलाई हस्तान्तरण गर्न चाहन्छ। एजेन्सको अभिमत थियो कि आदर्श समाजवादी समाजमा परिवार संस्था समाप्त भए पितृसत्तामा सत्ता सम्पत्ति महिलाको शोषण समेत हुने समाप्त हुन्छ। अधिकांश समाजवादी नारीवादीका अनुसार महिलालाई घर परिवारसम्म मात्र सीमित राख्ने प्रवृत्ति पुँजीवादको आर्थिक हितको साधन बन्न पुग्दछ। नारीवादका अनुसार महिला श्रमको एक आरक्षित शक्ति हुने गर्छ। त्यस्तो शक्तिलाई उत्पादन बढाउनको लागि क्रियाशील कार्यमा लगाउन सकिन्छ। आर्थिक मन्दीको समयमा महिलाहरूलाई घर परिवारका काममा जिम्मेवार बनाउन सकिन्छ। यसबाट फर्म र राज्यलाई कुनै प्रकारको आर्थिक बोझ पनि पर्दैन। के समाजवादी नारीवादीहरूको अभिमत रहेको छ कि घरेलु कार्यहरू अवैधानिक वा पारिश्रमिक रकम नमिल्ने हुन्छन्, त्यसैले घरेलु कार्यमा मात्र संलग्न महिलाहरूको समाजमा कम महत्त्व हुन्छ। त्यसैले आर्थिक रूपबाट आफ्नो पतिमा निर्भर रहन्छन्। त्यसबाट व्यवस्थित रूपमा सामाजिक असमानता उत्पन्न हुन्छ। अधिकांश समाजवादी नारीहरू यस तथ्यलाई महत्त्वपूर्ण मान्दै सामाजिक संरचना नै मजबुत परिवर्तन ल्याउनु पर्ने मान्यता पनि राख्छन्, जसद्वारा समाजमा महिलाहरूलाई समानताको दर्जा प्राप्त हुन सकोस्। यसका अतिरिक्त महिलालाई तिनका परम्परागत भूमिबाट उकासी सार्वजनिक क्षेत्रमा समानताको भूमिका निर्वाह गर्न सक्षम बनाइनु पर्नेमा समाजवादी नारीवादी जोड दिन्छ। यसका लागि महिलाहरूले लैङ्गिक सङ्घर्षभन्दा पनि वर्गीय सङ्घर्षलाई अँगाल्नुपर्छ। वर्गमा आधारित विभेदले समाजमा बढी जडा गाडेको हुनाले महिलाहरूको अवस्था सुधार गर्नको लागि पुँजीवादी र निजी सम्पत्तिको स्वामित्वको अधिकार समाप्त गर्नुपर्ने आवश्यकता रहिआएको छ। समाजवादी क्रान्तिद्वारा नै महिला पुँजीवादलाई समाजद्वारा प्रतिपादन गर्न सकिन्छ भन्ने जस्ता मान्यताहरूमा समाजवादी नारीवाद आधारित छ। यद्यपि लैङ्गिकतामा आधारित भेदभावहरूको निराकरण गर्नका लागि सामाजिक, आर्थिक र राजनीतिक सम्बन्धहरूमा पनि परिवर्तन गरिनुहुन्छ भन्ने परम्पराहरू अन्तर्सम्बन्धी रहेका छन् भनेर कुराहरू यसरी गरिएका छन्। विभिन्न नारीवादी सिद्धान्तहरू तर महिला लैङ्गिकतासँग सम्बन्धित मुद्दाहरूको समाधानका कुन नारीवादी सिद्धान्त सबल देखिन्छ भन्ने प्रश्न पनि सोध्न सक्छ। यसको एन्सर, पछिल्लो शताब्दीमा सारा विश्वले महिलाको शैक्षिक उपलब्धि, राजनीतिक स्वतन्त्रता, रोजगारमा पहुँच र निर्णय निर्माण हैसियतमा उल्लेखनीय सुधार भएको अनुभूत गरे पनि पुरुषका तुलनामा महिलाहरू अझै पनि केही पछाडि नै रहेको स्थिति छ। संसारमा भएका कुनै पनि समाजले लैङ्गिक समानता प्रदर्शित गर्न सकेको छैन। महिलाको अधीनस्थ समाजमा कायम राख्न स्त्रीगोचित लैङ्गिकताको विचारसँग जोडिएको छ। सामाजिक मानक र मूल्यहरू नै लैङ्गिकताको निर्माण का मूलहरू हुन्। अत लैङ्गिक निर्माण जेन्डर कन्स्ट्रक्सनद्वारा नै समाजमा लैङ्गिक असमानता, जेन्डर इनइक्वालिटी सृजना भएको छ। परिवार, समुदाय, आर्थिक क्षेत्र वा राजनीति जस्ता समाजका विभिन्न परिस्थितिमा महिलाहरू अधीन
नष्ट स्थान विश्लेषण गर्नका लागि थुप्रै नारीवादी सैद्धान्तिक व्याख्याहरू छन्। ती सैद्धान्तिक व्याख्याहरू समाजमा पछिल्ला स्थितिमा अतिरिक्त त्यस्तो स्थिति परिवर्तन वा सुधारका लागि हामीले यहाँ विशेष गरी तिनवटा कुराहरू गरौँ। पहिलो उदारवादी नारीवाद लिबरल फेमिनिज्म, दोस्रो आमूल नारीवाद रेडिकल फेमिनिज्म, र तेस्रो समाजवादी नारीवाद यसलाई चाहिँ सोसियलिस्ट फेमिनिज्म भनेर कुरा गरौँ। उदारवादी नारीवाद 1960 को देशमा लोकप्रिय भएको ज्ञानोदयकाल, द इन्लाइटमेन्ट पिरियड, द एज अफ रिजन एन्ड इन्डिभिजुअलिजम जोडिएको उदारवादी नारीवादमा महिलाले सहयोगी रूपमा र पुरुषले मुख्य बाहकको रूपमा भिन्न भिन्न लैङ्गिक भूमिका निर्वाह गर्नुपर्ने मान्यतालाई स्वीकार मानिन्छ। महिलाले बालबच्चाहरूको पालन पोषण गर्ने भए तापनि पुरुषको सहयोग आवश्यक पर्छ, त्यसैले महिला र पुरुष समान हुन्छन्। उदारवादी नारीवादले महिलाहरू यौनिक त भन्दा विवेकशील हुने मान्यता राख्छ। अझ उदारवादी नारीहरू विश्वास राख्छन् कि एउटा लिङ्गमाथि अर्को लिङ्गको अधीनस्थता गलत छ, महिलालाई पनि मतदान, शिक्षा, अन्य नागरिकहरू जस्तै प्रदान गर्नुपर्छ, ताकि तिनलाई पनि कुशल आमा, समक्ष सक्षम पत्नी र पुरुष सर योग्य तुल्याउन सकियोस्। यस प्रकार उदारवादी नारीवादहरू महिलाका लागि समान अधिकारको तर्क गर्छन् र त्यसका लागि समाजमा कायम रहेको व्यवस्थालाई नै वैधानिक मान्नुपर्छ। समाजमा रहेको धारणा, विश्वास र सामाजिक संरचनालाई परिवर्तन नगरी सामाजिक प्रथा र संस्थागत नियम कानुनहरूको सुधार गरेर नै महिलाको अधिकार सुनिश्चित गर्न सकिनेमा उदारवादी नारीवादले जोड दिन्छ। आमूल नारीवाद रेडिकल फेमिनिज्म प्रमुख माग पितृसत्तालाई समाप्त गर्नु हो। 1960 दशकको अन्ततिर यसको प्रारम्भ भएको हो। समाजको श्रेणीबद्ध लैङ्गिक विभाजन, हायरार्किकल सेक्सुअल डिभिजन अफ लेबल, समाजमा यौन भूमिकाको सामाजिक निर्माण नै महिला अधिनको प्रमुख कारक हो। आमल नारीवादहरू तर्क गर्छन् कि सामाजिक कार्यहरू शक्तिलाई पृथक गर्नका लागि महिला र पुरुषबीचको जैविक भिन्नता प्रयोग गरिन्छ। समाजमा लिङ्गको भूमिका भन्नाले यो असमानता पुष्टि, पितृसत्ताको मूल एकाइ परिवार जहाँबाट लैङ्गिक श्रम विभाजन प्रारम्भ हुने, तसर्थ आमूल नारीवादीहरू परिवार पितृसत्ताको विघटन हुनुपर्ने औँल्याउँछन्। तेस्रो समाजवादी नारीवाद सोसियलिस्ट फेमिनिज्म, समाजवादी नारीवादी दृष्टिकोण महिलाको निम्ति तल्लो स्थितिको मूल आधारहरू भनेको निजी सम्पत्ति र वर्ग विभाजन समाज हो। आमूल नारीवादहरू समान समाजवादी नारीवादीहरू विश्वास राख्छन् कि परिवार संस्थाले नै समाजमा महिलाको निम्ति स्थिति हुन पुग्छ। शक्ति जहिले पनि लिङ्ग वा वर्गबाट सञ्चालित परिस्थिति भइरहेको शक्तिको त्यस्तो स्वरूप भौतिक र वैचारिक रूपमा पितृसत्ता र वर्ग सम्बन्धहरूमा प्रकट हुन्छ। समाजवादी नारीवादका अनुसार समाजमा महिलाको शक्ति विभिन्नता चारवटा आधार संरचनाहरू उत्पादन, प्रोडक्सन, प्रजनन, रिप्रोडक्सन, यौनिकता, सेक्सुअलिटी र बालबालिकाहरूको सामाजिकरण सोसियलाइजेसन अफ चिल्ड्रेनमा निहित हुन्छ। परिवार अर्थतन्त्र मूल आन्तरक्रियाजन्य वस्तुहरू भएकोले असमान र श्रेणीबद्ध लिङ्ग भूमिकाहरू पनि दुवै स्थानमा परिचालित हुन्छन्। हामीले भन्नुपर्दा महिला र लैङ्गिकसँग सामाजिक सम्बन्धित मुद्दाहरूको संशोधनको लागि आमूल नारीवाद सबैभन्दा उपयुक्त प्रभावकारी देखिन्छ। आमूल नारीवाद यसलाई चाहिँ रेडिकल फेमिनिज्म, किनभने सबै समाजमा महिला दमन उत्पीडनको प्रमुख व्यवस्था पितृसत्ता वास्तविकता छ। जबसम्म पितृसत्ताका कमी कमजोरी त्यहाँबाट सिद्धित दमनको निर्माण गर्न सक्दैन, तबसम्म महिलाको स्थिति हैसियत माथि उकास्न सक्दैन। अत महिलाको शोषण, प्रभुत्व र अधीनस्थता जस्ता लैङ्गिक मुद्दाहरू समाधान गर्न आमूल नारीवाद नै सबैभन्दा महत्त्वपूर्ण नारीवाद हो।